एल्सा एन्ड वेलकम ब्याक टु माई च्यानल। सबैजनालाई ह्याप्पी दसैँ। अनि सो दसैँ गएर सायद अहिले चाहिँ टाइम भएको छैन है। अनि म चाहिँ जस्ट इन्ट्रो गर्न आएको किनभने आई हेभन डन सो मेनी थिङ्स तयार गर्नुपर्ने। अनि आज चाहिँ हामी घरमा टिका लाउने छैनौँ किनभने लेटली हाम्रो दाइ खस्नु भएको थियो माउलोपट्टिको है। अनि मम्मीको बर्थडे भनौँ न। अनि सो मम्मी चाहिँ नमाउने भयो। अनि मम्मी नै नभएपछि हामीलाई टिका लाउनुको पनि हुँदैन नि त। अनि हामी पनि नगर्ने भनेको थियौँ। अनि तर त्यहाँ आन्टीले पनि बोलाउनु भएको छ हामीलाई चाहिँ। त्यहाँ हुन्छ नि उहाँको लाइक सुनि दिदीहरूकोमा बोलाउनु भएको छ। एक्लै हुन्छ त्यो जम्प सिक्ने बेला। अनि हामी सबैजनालाई बोलाउनु भएको छ। अरू बेला पनि हामी जान्थ्यौँ है। अनि सो आज चाहिँ हामी घरमा हाम्रो घरमा चाहिँ जमरसम्म केही राखेको छैन र हामी त्यहाँ जाँदैछौँ। सो विल बी गोइङ देयर टु पुट टिका। अनि म चाहिँ नुहाएको पनि छुइनँ है। अनि मम्मीले के भन्दा के पकाउन लगाउनु भयो। सो म चाहिँ अब रेडी भएपछि रेडी चाहिँ होइन खासै भनौँ न लुगा लगाएपछि अहिले जानु भएपछि देखाउँछु। बाई बाई। सो गाइज आइम अलमोस्ट रेडी। अनि विपासाको गाउँ चाहिँ अलिकति बेबी सावरमा लाउनु खाएको छ दिदी। म चाहिँ लिपस्टिक लाउँछु अनि हामी सल भिडेर गइहाल्छौँ। आई डोन्ट हेभ एनी मेकअप। हाम्रो घरमा गाजर पनि छैन। सो हामी यत्तिकै जान्छौँ है। जस राम्रो देखेको छ यति भयो हुन्छ। धेरै राम्रो हुनु पर्दैन। मेरो चाहिँ लेहेङ्गा हो विपासाको गाउँ। अनि यो चाहिँ दसैँको लागि सिलाएको होइन है। दिस इज नट फर दसैँ किनभने यो छिटिसको छेउहरूको लागि सिलाएको। सो लाउनै पर्यो अहिले किनभने छिटिसको छेउरी धेरै सर्कमस्टान्सेसले गर्दा भएन र लगाइरहेको। यो चाहिँ मैले लगाएकै थिइनँ क्या। अब हामी सुमीहरूकोमा जान्छौँ। दिदीहरूकोमा छिटो आइज हेलो भन् छिटो। हामीले चाहिँ जमाएको कलर खेल्दै चाहिँ टिकाको कलर छिटो आइज न। मेरो चोरो चाहिँ अलिकति लुज भइरहेछ क्या। अनि फोल्ड गरिरहेको छु। आइज छिटो छिटो। के सल गरिदिनुहोस् त। हेलो भन् ह्याप्पी दसैँ भन् भन् न। किन गर्नुको त पा गर्ने राम्रो अब हामी कहाँ जानेको अब हामी खेल्न जानेको। हामीले चाहिँ अघि बिहानै नै ड्याडीको के भन्छ ड्याडीको आशीर्वाद र दक्षिणा पाइसक्यौँ। म चाहिँ 1500 पाएँ। विजय तपाईँ कति पाइस्? 1000। विपासाले 1000। यो चाहिँ ड्याडीको तर्फबाट त्यहाँभित्र सब पैसा राखेको छ। मम्मीले दिनुहुन्छ पैसा चाहिँ। सो हामी चाहिँ टिका लगाउनु जान्छौँ है। ढिलो भइसक्यो। अन द वे आई विल सो यु सुमीको मम्मीको घर। अनि कस्तो लागिरहेछ मलाई यो लगाएर जानु है। पिपल मे बी थिङ्किङ द्याट यो दसैँको लागि सिलाएको बट इट्स रङ। वा मलाई राम्रो देख्छ। कति पैसा लाग्यो मैले 9सम्म लगाएको थिएँ यस्तो लुगाहरू। त्यहाँदेखि मैले लाग्ने 7मा लाग्थ्यो लेहेङ्गा। मेरो फेभरेट पार्ट चाहिँ सल थियो तर सल चाहिँ अर्कै परेछ अहिले है। तर आजको लागि काम छ। अनि सो हामी जान्छौँ। लु जाऊँ बिप्सा। अनि विल अनि हामी आउँछौँ। अनि मम्मीको पनि लेहेङ्गा हो। मम्मी र म अनि हामी सबैजना भएर आएर फोटोसुट गर्छौँ। लेट फर दसैँ। अन द वे ढिलो भइसक्यो। मेरो कपाल ओभर साइन भयो। विपासाले हिल लाग्छ। म चाहिँ मेरो जुत्ता है। अनि मेरो कपाल चाहिँ ओभर साइन गरिरहेको छ घाममा। लाज लागेर मन नसक्यो। कतिखेर घर आउँछ भइसक्यो। मैले चाहिँ होप्से पनि नभेटेन। यहाँ चिम्टीले चेपिरहेको छ अलिकति निस्क्यो। कृष्ण आज हामी कृष्णको घर अगाडि छौँ। अनि उता छ आन्टी कृष्णको घर पहिला हामी यहीँ भाडामा बसेर है। फाइनली यता हेर्न। सो यहाँ हामी चाहिँ अहिले फाइनली टिका लाउने ठाउँमा बसिसकेको छौँ। आई टु एम द प्रिटिएस्ट हियर। ओके मैले चाहिँ भर्खरै के अरे मस्कारा लगाएको। अनि मैले आज लगाएको मस्कारा अनि लिपस्टिक पनि गइसक्यो अलिअलि लगाएको थिएँ।
म चाहिँ सिम्पल हो क्या सिम्पल गर्ल खोइ त्यो टाउको मलाई छिएको नि घाम त्यतापट्टि उता छ र ओइ छिटो त यहाँ त सुमिति ट्विन्स भयो भने त कोही कोहीले त अब ट्विन्स पनि भनौँ कस्तो लाज लागिरहेको थियो तर कस्तो द फर्स्ट कर्नर टेलर्स बन्द गर तेरो जमारा अलिकति चुचाएर यहाँ मिसाउन बिर्सिहाल्छ हौ सालै पछि गर्दा के भयो त्यस्तो यो नगरेर होला हौ बाउलाई त दसैँ आउनु भन्दा 1 हप्ता अगाडि प्र्याक्टिस गराउनु पर्ने रहेछ हो भयो ल आफू अलिकति लाऊ आफूले लाउनु अलिकति लाऊ मम्मीलाई पर्दैन ल आइज लाउनु पैसा चाहिँ दिने हो किन मम्मीलाई पैसा अब त्यहाँ ब्यागमा पैसा दिँदै मम्मीलाई टिका लगाइदिएर खालि निन्द्रा नबस्नु गऱ्यो नि त बाउले कति धेरै माया गरेर मम्मीको नाकतिर नि झार्दै जमारा दिउ न जमारा खाली जमारा दिनुहुन्न नि फेरि पैसा छैन त मसँग ए पैसा त हे नकराउलाई थियो देऊ न है मसार मोटोर गर्छ मसार मोटोर यताबाट ठुलो मान्छे म होइन यहाँ कस्तो ठुलो मान्छे अनि यहाँ म अलि 23 वर्ष अनि यिनीहरू भनेको 20 पनि नकटेकोहरू अनि ए रिसा कति पुगिस् 18 अनि ठुलो त ठुलै धेरै नलाइदिनु हौ घरैमा निधार भन्नु भने म अरू ठाउँ कहाँ जानु गाडातिर लगाइदिन्छु फेरि हो धेरै लाउनु हुँदैन अलिक मजाले मिलाएर लगाइदिनु बाउलाई आउँदैन टिका धेरै नलाउनु अरे नि त यहाँसम्म लगाइदेऊ न अरू ठाउँ लाउनु अरे मम्मी यहाँसम्म आशिक खोइ मनमा होला नि आशिक धेरै दिनु हुँदैन अहिले त्यहाँ राम्रो जय पाओस् भनेर आशिक दिनु जो त अब लाउरे पाइहाल्छ नि लाउरे मनपर्ने कि अब डक्टर इन्जिनियर हो पाइलट अहिलेको जमानामा त खै लाउरे नि हेर्दैन त्यस्तो त हेर्दैन नि त पाइलट डक्टर हेर्दैन आजकल त ब्लग बनाउने जो राम्रो हो त्यही हो ब्लग बनाउने तिम्रो ब्लग बनाउने मिस्टर झोले हो त्यस्तो त्यस्तो होइन सिसन बानिया ल ल धेरै लाउनु हुँदैन त्यो छिटै चाहिँ गर्नु हो छिटै पालो आइहाल्यो अब 50 रुपियाँ भनेर हो कि क्या 5 रुपियाँ चाहिँ दिने हो मजाले लगाइदेऊ है कान्छीलाई भाग्यमानीहरूको निधार सानो हुन्छ अरे अभाग्यहरूको ठुलो हुन्छ अरे एक भित्ते खै अछिता पनि अलिक कस्तो एकै ठाउँ थुपारेकै गर्छौ एकै ठाउँ भएर खस्दै बाउले त बेहुलीलाई टिका लगाइदिएको जत्तिकै टिका लगाइदिनु भयो त हामीलाई चाहिँ लोकन तिहार भने जस्तै लगाइदिनु भयो ल खै म लगाइदिनु न सिटी यता ओइ झट्टे तपाईँ यो रस नखाने राम्रो राम्रो गीत रसमा हुनु पर्यो नि हाम्रो पनि बिहान बिहान मम्मीले गायो हिजो क्या छ तरा उठ भने मम्मीले मासु खाँदैन अरे ए बोक्छु त उयो खाइदिनु नि यसमा ला यो हो सुमी खाने गरे खान्छ यसमा लगा उसले निकालेर पापडहरू ल्याइदिए खान्छु
राख्दै ग्यासर लाउनु न आउँदैन हुन्छ आफै क्यासेट हाल्दा भन्नुमा ए भगवान् यो पापड कसले मलाई यति धेरै हालिदिएको म पापड खान्छु बाबुलाई नै आएन बाबु हामीलाई गीत गाउनु मन थाहा छ तिमीलाई आएर टिका लगाएर आइसक्यौँ है हामी यसो फोटो खिच्यौँ अनि दिदीको के भन्छ कवाई अनलाइन सपिङ छ नि त यु क्यान फलो अनि मैले चाहिँ त्यहाँबाट ब्याग लिएँ मलाई मन पऱ्यो काउ प्रिन्टवाला अनि मम्मीले पनि अनि त्यसकै अगाडि फोटो खिच्यौँ अनि घर आइहाल्यौँ यस्तो घाम अब पछि अब फेरि यहाँ एकछिन बस्छु अनि फोटो खिच्नेछु अनि यस्तो अलिअलि नाच्ने पनि छु स्टेसन जाँदैछ सब जसको फोटोहरू खिचेर कस्तो गर्मी क्या त्यो घाममा त कस्तो कालो निकालेको जो कि म गोरी नै छु मेरो कपाल चाहिँ कलर चाहिँ देखिदिँदा घामले गर्दा रब्बर देखिन्छ ए नगर न गर्मी म त आज बाइक साइडमा कहिले लाउँदैन होला लुगा गर्मीले मन नआन्छ क्या होला नगर है